गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। नमस्कार, कार्यक्रम हाम्रो सवालमा स्वागत छ। म कार्यक्रम प्रस्तुता डेभिड पाण्डे। एफएम ब्यान्डको 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सान्वी मार्फत तपाईँले हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो सवालमा रहेर हामीले समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुरा गर्नेछौँ र उहाँहरूको कुरा सुन्नेछौँ। कार्यक्रम हाम्रो सवाल हरेक साताको आइतबारदेखि शुक्रबारसम्म राति 9:15 बजेदेखि 10 बजेसम्म आउने गर्छ। आज हामीले अहिले पछिल्लो समय नेकपामा विकसित भएको जुन राजनीतिक घटनाक्रम छ त्यसले गर्दाखेरि सबै राजनीतिक तहमा एक किसिमको उथलपुथल मचिएको छ। कतै प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिनको लागि बाध्य बनाइन् त होइन, त्यसैमाथि अन्य दलहरूले, प्रतिपक्षी दलहरूले कस्तो खालको भूमिका खेल्छन् र उनीहरूले आफ्नो धारणा के छ, उनीहरूको धारणा के छ भन्ने विषयमा एउटै प्रश्न जनता समाजवादी पार्टी, नेपाली कांग्रेस र नेकपाका नेतालाई सोधेका छौं। अब प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको माग जसरी नेकपामा उठेको छ, यस विषयमा जनता समाजवादी पार्टीको धारणा के छ, यो विषयमा आफ्नो भनाई प्रस्तुत गर्दै हुनुहुन्छ लक्ष्मण लाल कर्ण। जब केपी ओलीजीको सरकार बन्यो त्यस वखत हामी समर्थन दिएका पार्टी। हामीले किन समर्थन दियौं भने यो संविधानमा रहेका त्रुटिहरूलाई संशोधन गरौं, मधेस आन्दोलनका गिरफ्तार भएका रेशम चौधरी लगायत सैकड़ों व्यक्तिहरूको रिहाई गरौं, अपाङ्ग र पीडितहरूलाई राहत वितरण गरौं। यो दुईटा काम उहाँले गर्छु भन्नुभयो। अझ कागजको कुरा गर्नुभयो। हामीले यो राज्यसँग कति कागज गराइसके हो सम्झौता, त्यसको त अब किताब बनाउनु पर्ने आवश्यक रहेछ। त्यसकारण तपाईले इमानदारीपूर्वक यो काम गर्नुहोस्, हामी समर्थन गर्छौं। तपाईले हेर्नुभयो आजसम्म कुनै पनि कुरा पूरा भएन। 9 महिनापछि हामीले आफ्नो समर्थन फिर्ता पनि हामीसँग गरेको वाचा यो सरकारले पूरा गर्न सक्दैन, ओलीजीको सरकारले पूरा गर्न सक्दैन भने फिर्ता पनि। आजको प्रश्न के हो भने सरकार कति सफल रह्यो, कुन चरणमा सफल रह्यो, के गरिदिया, जनतालाई सरकारको अनुभूति छ कि छैन, त्यो यदि हेर्ने हो भने सरकार समग्र स्टेटमा यो सरकार फेल छ। कहीं पनि जनताले महसुस गर्ने यो देशमा सरकार छ भन्ने कुरा छैन। जनताले महसुस नै गर्ने र आज हेर्नुहुन्छ भने प्रदर्शन रैली समस्त देशमा भइराखेको छ। काठमाडौँमा हेर्ने हो भने रोजे प्रदर्शन छ, रोजे रैली निस्किराखेको छ। कारण के हो, किन यो भइराखेको छ? राज्य सञ्चालकले यस विषयमा सोच्नु पर्छ कि पर्दैन? संविधान संशोधन आयो, नक्साको कुरा अहिले धेरै सुन्नुभयो। नक्सा बना यो बाबा, हामीलाई नक्साको खाँचो थियो। यस्ता धेरै नक्साहरू छन्। संसारभरि सीमा विवाद छ। एक अर्काको नक्सामा एक अर्काको जमिन देखिराखेको छ। चीन र भारतको नै हेर्ने हो, भारत पाकिस्तानको हेर्ने हो, त्यसै किसिमबाट नेपाल र भारतको बीचमा पनि आज विवाद छ। यो विवादको समाधान स्वयं प्रधानमन्त्रीजीले संसदको रोस्टममा बोल्दाखेरि यसको मात्र एक उपाय हो, भारतसँग कूटनीतिक वार्ता गर्ने भन्ने कुरा गर्नुभयो। निश्चित हो हाम्रो जस्तो देशले एउटा ब्यालेन्स मिलाएर बाँच्नुपर्छ। हाम्रो छेउमा दुईटा डेभलप देशहरू छन्, छिमेकीहरू साधन सम्पन्न छन्, शस्त्र अस्त्रमा सम्पन्न छन्। त्यस्तो ठाउँमा हामीले चीन र भारतसँगको सम्बन्ध एउटा ब्यालेन्स सम्बन्ध गर्नुपर्ने अवस्था हुन्छ।
यो बैलेन्स बिग्रियो भने नेपाली जनताले दुःख पाउँछ। उहाँले सुरुदेखि यो बैलेन्स बिगारिराख्नु भएको छ। अहिले त हट्दै गर्दैन। अहिले अगर हेर्ने हो भने अहिले भर्खर चर्चा सुन्नुभयो, रोस्टममा भन्नुभयो इंडियाको जो कोरोना संक्रमण हो त्यो बड़ा कड़ा छ, चाइनाको नरम रहेछ। जहाँ उत्पत्ति हो कोरोनाको उत्पत्ति संसारमा भएकै चाइनामा हो। चाइनाबाट संसारभरि फैलिया हो। तर त्यहाँ कस्तो रहेछ भने उत्पादित देशमा नै नरम रहेछ भने अरू कडा कसरी हुन्छ। कुन छ वैज्ञानिक तत्व, कुन वैज्ञानिकले भनेको छ यो कुरो, त्यो भन्नुपर्छ नि। जे मनमा लागे त्यही बोल्ने। एउटा प्राइम मिनिस्टर जस्तो व्यक्तिले जे मनमा लागे त्यही बोल्दिने कि त्यसको साइन्टिफिक कारण हुनुपर्छ। आज आएर भारतले हामीलाई मलाई हटाउन थाल्यो प्रधानमन्त्रीबाट। यो सम्पूर्ण पार्लियामेन्टको बेइज्जत हो, अपमान हो। हाम्रो संविधानले पार्लियामेन्टको जन्म, प्रधानमन्त्रीको जन्म पार्लियामेन्टबाट हुन्छ, यही संसदबाट हुन्छ। उहाँको जन्म पनि यही संसदले दिया। अब यो संसदले नहटाइकन भारतले हटाइदिन्छ भने त यो संसदको ठूलो अपमान गर्नुभयो। जसले संसदले प्रधानमन्त्री बनाउँछ, सरकार बनाउँछ, त्यसलाई निरह रहेछ भने बोल्न पाइन्छ। त्यस्तो संविधानमा व्यवस्था छ, कानूनमा व्यवस्था छ। हाम्रो पार्लियामेन्ट संसद बेकारको संसद रहेछ। यस किसिमको अभिव्यक्तिले के देखाउँछ? तपाईको वार्ता हुन्छ जुन उहाँले भन्नुभएको छ एकमात्र विकल्प वार्ता। हाम्रो जग्गा फिर्ता लिने विकल्प यस बाहेक केही छैन के? वा अन्य विकल्प छ भने देखाउनु पर्छ। हामीलाई त्यो कागजमा कोडेको नक्साको जरुरी थिएन, हामीलाई आफ्नो जमिनको जरुरी थियो। हाम्रो जमिन कब्जा गरेर रहेछ भने त्यो जमिनको हामीलाई आवश्यकता छ। त्यसको लागि के भयो त? के गर्नुभयो त? नक्सा निकाले भने, नक्सा आए पनि आजसम्म के भयो त? यति भयो कि भारतले वार्ता गर्न चाहेन। अनि किन राजदूत राख्नु भएको छ? फिर्ता गर्नुहोस्। मिनिस्टरको दर्जा दिनुभएको छ भारतको राजदूतलाई। भारतको राजदूतले यति मिलाउन सक्दैन, परराष्ट्र मन्त्रीले यति मिलाउन सक्दैन भने किन परराष्ट्र मन्त्री चाहियो? परराष्ट्र मन्त्री राख्न नसक्ने, परराष्ट्र सम्बन्ध कायम नसक्ने कस्तो होला त परराष्ट्र मन्त्री र हाम्रो राजदूत? के रहेछ भने घरका मूली नै, घरका प्रबन्धक नै हल्को कुरो गर्न थाले भने देश हल्को हुन्छ, कूटनीतिक प्रयास हल्को भइहाल्छ। मैले उहाँलाई के भने पनि यो स्टेट हो, यो स्टेटमा फेलियर भइरहेको, यसको समाधान प्रधानमन्त्रीले फेरिदिने भन्ने भइहाल्छ भन्ने होइन। यसको लागि साइलेन्स डिप्लोमेसी भन्छ। यसको बडो गम्भीरतापूर्वक वार्ता स्टार्ट गर्नु। आज चीन र भारतको बीचमा हामीले हेरिराखेका थियौं कि रोजै लडाई हुन्छ भन्ने। दुवै सीमामा लद्दाखमा आर्मीहरू सारा हतियारहरू पुगे, तर वार्ताको टेबलमा बसे, अझ पनि बसेका छ। धेरै कुरो हल भएको छ। आज संसारमा हतियार प्रयोग गर्ने होइन, आज संसारमा वार्ताद्वारा समस्या समाधान गर्ने हो र नेपालको लागि त्यो नितान्त आवश्यक। जब देशका प्रधानमन्त्रीले आफ्नै जग्गा लाउन सक्दैन, अर्कोतिर मैले हेरेँ, अब कति सत्य हो झुट हो म भन्न सक्दिनँ। आज मैले त सोशल मिडियाले
गोर्खाको एउटा गाउँपालिका नै चीनमा गएछ र परराष्ट्र मन्त्रीले भन्छ आफू खुसी गएको छ। यस्तो हाम्रो संविधानमा व्यवस्था, कसैले भनिदिए भने म जान्छु चीनमा भनी जान पाउँछ, कसैले भनिदिए भने म भारतमा जान्छु भनी जान पाउँछ। फेरि उनीहरूको इच्छा थियो भने कसले बुझ्यो? यहाँ जनमत संग्रह भएको थियो, जनमत संग्रहमा त जनताहरूले रुचाएका थिए। यही सरकार आफ्नो सीमाको सुरक्षा गर्न नसक्ने किन चाहियो प्रधानमन्त्री? किन चाहियो सरकार? त्यसको के आवश्यकता हो? कुन आवश्यकताबाट राखे? कोरोनाको त हालत कस्तो रहेछ भने क्वारेन्टाइनमा बलात्कार हुन्छ, क्वारेन्टाइनमा आत्महत्या गरेर मान्छे मर्छन्। औषधिको अवस्था के कस्तो रहेछ भने थाहा छ। समृद्ध नेपालको अवस्था आज हेर्नुहुन्छ भने म भर्खर हिजो बेलुकी आएको हो, म 10 बजे 20 दिनमा 2 दिन बसे। क्षेत्रमा जान खोज्दा अहिले धेरै पानी परेको छ, बाटै छैन गाउँमा जाने। यही स्मृति हो, कहीँ बाटो छैन। मैले अस्ति संसदमा पनि भने कस्तो रहेछ यो बजेट त। खोज्दै जाँदाखेरि अरू जिल्लामा 50 वटा प्रोग्राम रहेछ भने वर्षमा एउटा छ, दुईटा छ। अनि त्यहाँ मान्छेले हिँड्न पाउँछ। यो डेभलपमेन्ट हो। त्यसकारण के रहेछ भने आज हेर्नुहोस्, समग्र मधेसमा, अब पहाडमा पनि, हिजो काठमाडौँमा पनि ठुलो जुलुस निस्क्यो। आजसम्म वैवाहिक अंगीकृतको सम्बन्धमा जुन व्यवस्था थियो त्यो व्यवस्थालाई बहुमतको दम्बमा हटाइयो। 0 बहुमत 11 र 15 को आधारबाट निकाल्यो। यस किसिमबाट राष्ट्रिय सहमति हुन्छ। त्यो 11 जना समितिका संसदहरूको आफ्नो क्षेत्र छैन, त्यो सम्पूर्ण मधेसका हुन्, पहाडका छैनन्। अनि सम्पूर्ण देशमा आज यसको लागि तहल्का मचिरहेको। आजसम्म चलिराखेको संवैधानिक व्यवस्था वा कानूनी व्यवस्थालाई किन 7 वर्षको नाममा सार्नु? बडा म सुन्छु केबी आदि के भनिन्छ भने भारतमा वैवाहिक अंगीकृतको लागि 7 वर्ष राख्या हो, त्यस कारणले राष्ट्रिय। दोस्रो कुरा के भन्छ भने यिनीहरू त बुहारीको चिन्ता गर्छ, छोरीको चिन्तै गर्छ। इस किसिमका भ्रमात्मक कुरा गरिकन, भ्रम फैलाइकन भारत र नेपालको बीचमा 1950 को सन्धि आज पनि जीवित छ। सब सामर्थ्य रहेछ भने 1 महिनाको नोटिस दिएर सरकारले बदर गर्नु। जबसम्म बदर हुँदैन भने त्यो प्रावधान लागू हुन्छ र त्यही प्रावधान अनुसार जुन नेपालका छोरीहरूको बिहा गरेर भारतमा जान्छ, उहाँ त सिटिजनशिप छँदै छैन। उनीहरूले सिटिजनशिप सरहको राशन कार्ड, भोटर लिस्ट कार्ड प्राप्त गर्छ। यसैगरी नेपाली कांग्रेसका तर्फबाट आफ्नो धारणा प्रस्तुत गर्दै हुनुहुन्छ नेता प्रदीप पौडेल। पछिल्लो निर्वाचन पछाडि नेपाली कांग्रेस सत्तामा थिएन अथवा निर्वाचनले नेकपालाई त्यति बेलाको गठबन्धनलाई झन्डै 2/3 नजिकको समर्थन दिएको थियो। पछि उहाँहरूले पार्टी नै मिलाउनु भयो र उहाँहरूको सरकार बनेको थियो। आजभन्दा 800 दिनभन्दा बढी भइसक्यो सरकार बनेको। 800 दिन अगाडि झन्डै चाहिँ यो 2.5 वर्षको हाराहारीमा पुगिसक्यो सरकार बनेको। यो सरकार बन्ने बित्तिकै हामीलाई यति बेला कांग्रेस प्रतिपक्षमा छ, नेकपा सत्तामा छ। त्यसैले सत्तालाई असफल बनाउने खेलमा हामी लाग्नु हुँदैन। मुलुक एउटा लामो चरण पार गरेर यहाँसम्म आइसकेको छ। त्यसकारण विकास र समृद्धिको सवालमा हामीले सरकारलाई सहयोग गर्नुपर्छ भन्ने हामीलाई लागेकै हो। र प्रधानमन्त्री हुने बित्तिकै विकास र समृद्धिका थुप्रै मुद्दाहरूका बारेमा उहाँले सार्वजनिक रूपमा अभिव्यक्तिहरू दिनुभएको थियो।
निर्वाचनमा उहाँहरूले अत्यन्त महत्त्वकांक्षी घोषणा प्रस्तुत गरेर उहाँहरूले चुनाव पनि जित्नु भएको थियो। नेपालमा रेल, पानी जहाज यस्ता धेरै थुप्रै भौतिक पूर्वाधारका विषयमा पनि उहाँले बहस सुरु गर्नुभएको थियो। कोही गरिब हुँदैन, कोही खान नपाएर मर्दैन, नेपाल एकदमै 21औं शताब्दीमा समृद्धिको धेरै अगाडि पुग्नेछ। उहाँले धेरै ठुला सपनाहरू नेपाली जनताका बीचमा बाँड्नु भएको थियो। हामीलाई के लाग्थ्यो भने प्रधानमन्त्री भएको व्यक्तिले यति कुरा गरिसकेपछि यो कुरामा मात्रै सीमित हुँदैन, यो काम गर्नका निम्ति उहाँले कुराहरू ल्याउनु भएको भन्ने हामीलाई लागेको थियो। तर दिनहरू बित्दै गए, समय अगाडि बढ्दै गयो, प्रधानमन्त्रीका कुराहरू अभिव्यक्तिमा मात्रै सीमित भए। उहाँ चाहिँ एकदम खरो ढङ्गले बोल्ने, तर त्यो बोलीलाई कार्यशैलीमा अथवा व्यवहारमा परिणत गर्न नसक्ने, प्रधानमन्त्री बोली मात्रै रहने, काम केही नगर्ने हो भने गर्ने चाहिँ कसले हो? गर्ने ठाउँमा भएको मान्छे बोल्ने, अरू हामी विपक्षमा रहेका मान्छेहरू त बोल्ने, अथवा कसैको कमी कमजोरी, सरकारको कमी कमजोरी औल्याउने हाम्रो दायित्व नै हो। त्यसैले काम गर्दै नगर्ने, खालि बोली मात्रै रहने, खालि चर्का कुरा मात्रै गरिरहने, यो कार्यशैलीले मुलुकले केही पनि प्राप्त गर्न सकेन। वास्तवमा यो गणित संसदमा आज जुन प्राप्त भएको छ, यो कुनै पनि देशमा विरलै प्राप्त हुन्छ। यो व्यवस्थामा झन्डै 2/3 नजिकको गणित नेकपाले प्राप्त गरेको थियो। संघीय संसदमा 2/3 नजिकको संख्या नेकपाको छ। 7वटा प्रदेश मध्येमा 6वटामा नेकपाको सरकार छ। 2/3 भन्दा बढी स्थानीय तहमा नेकपाको सरकार छ। जनताले यो भन्दा बढी समर्थन कसैलाई पनि दिन सक्दैन। यति धेरै समर्थन प्राप्त गरेर यति बलियोसँग उभिएको एउटा राजनीतिक दल अनि त्यसले बनाएको सरकारको अवस्था यस्तो हुन्छ भने के भयो भने, जनताले कतिसम्म समर्थन गर्यो भने सरकारले काम गर्न सक्छ त? नेपालमा स्थिरता प्राप्त हुन्छ त? सरकार बदलिने कुरामा हिजो जस्तो 9 महिनामा बदलिएन, तर सरकार 2.5 वर्ष बस्यो, 9 महिनाको सरकारले जति पनि केही गर्न सकेन। अब नक्सा जारी भयो, यो बीचको उपलब्धि यति मात्रै हो। नक्सा जारी भयो त्यो सकारात्मक कुरा हो, प्रधानमन्त्रीकै नेतृत्वमा नक्सा जारी भयो, तर कसको असहयोग भयो त्यो कुरामा? सही कुरा देशको पक्षमा गरिने कुरामा त सबैले समर्थन गर्दो रहेछ। त्यसै काम अरू गरेको भए पनि हामीले उहाँलाई एकदमै छाती खोलेर समर्थन गर्न तयार थियौँ। तर नक्साको पर्दाभित्र सबै कुकृत्यहरू लुकाउने जुन प्रयास भइरहेको छ, त्यो एकदम गलत भइरहेको छ। डेलिभर केही पनि नगर्ने, जनतालाई केही पनि नदिने, विकास र समृद्धिको नयाँ कुरा केही पनि नगर्ने, जनताको जीविकालाई उकास्नका निम्ति केही पनि काम नगर्ने, आर्थिक विकासका निम्ति केही पनि काम नगर्ने, कोभिड नियन्त्रणका निम्ति केही पनि गर्न नसक्ने, सबै कुरा नक्सा जारी भयो भनेर उपलब्धि भएको देखाउन खोज्ने। नक्सा एउटा काम राम्रो भएको, तर यो एउटा काम राम्रो भए सँगसँगै धेरै नराम्रा कामहरू भएको छ। आज यो सरकारले कोभिडको यो विपदको नेतृत्व गर्न सकिरहेको छैन। मैले पूर्वाग्रही हिसाबले भनेको होइन, आज पनि मङ्गल बजारमा ब्यानरमा चाहिँ कसैको झन्डा छैन होइन, कुनै दलका मान्छे ती होइनन्। युवाको स्वतन्त्र ढङ्गबाट हरेक बेलुका हजारौं मान्छे त्यहाँ उपस्थित हुने गर्छ। उनीहरूलाई पनि त कोरोनाको डर छ होला नि। मण्डलामा दैनिक जुलुस निक्लिने गर्छ, उनीहरूलाई पनि त कोभिडको डर छ होला नि। तर त्यो जोखिमको बावजुद पनि यति धेरै विरोधका स्वरहरू सडकमा आइरहेका छन्। प्रतिपक्ष दललाई मान्छेहरूले निरन्तर रूपमा भनिरहेका छन्, तपाईहरू सरकारको सहयोगी दल हो, यो देशमा प्रतिपक्ष नै छैन। प्रतिपक्षको पनि सरकारले एकदमै धेरै सहयोग प्राप्त गरेको स्थिति हो, अरू विपक्षी दलहरूको पनि सरकारले सहयोग प्राप्त गरेको स्थिति हो। तर यदि सबैको यति धेरै सहयोग प्राप्त हुँदा पनि सरकारले केही पनि गर्न सकेन। आज कोभिडको सन्दर्भमा प्रधानमन्त्रीले भारतबाट नेपाल प्रवेश गर्ने नेपालीका बारेमा त्यस्तो अभिव्यक्ति नदिएको भए यो भयावह स्थिति आउँदैन थियो। भारतबाट नेपाल आउन चाहेका नेपालीहरूलाई बोर्डरमा आउँदा प्रधानमन्त्रीले भन्नुभयो, खबरदार तिमीहरू नेपाल आयो भने तिमीहरू सँगसँगै कोरोना आउँछ, त्यसैले तिमीहरू नआऊ। उनीहरू भारतीय पनि थिएनन्, उनीहरू नेपाली नै थिए। उनीहरूलाई के पर्यो भने सरकारलाई सोधेर नेपाल जान खोज्यो भने नेपाल जान पाइँदैन, घर पुग्न पाइँदैन, किनभने सरकारले त हामीलाई न्याय भनेको छ। प्रधानमन्त्रीले के भन्नु पर्थ्यो भने म तपाईँहरूको पनि प्रधानमन्त्री हो, तपाईँहरूलाई सुरक्षित ढङ्गबाट घरसम्म पुर्याउने मेरो काम हो अथवा सरकारको काम हो, त्यसैले नआत्तिनुहोस्, धैर्यतापूर्वक बसिरहनुहोस्, एकछिन केही समय तपाईँलाई त्यहाँ होल्ड गर्नुपर्ने हुन्छ।
तपाईको परीक्षण हुन्छ, तपाईको अवस्था अनुसार सरकारले तपाईलाई क्वारेन्टिनमा लाने अथवा घर लिएर जाने अथवा पोजिटिभ भएको अवस्थामा आइसोलेसनमा लिएर जानुपर्ने पनि हुन सक्छ। तपाईका कारण अरू असुरक्षित नहुन् भनेर हामीले तपाईलाई यो निगरानी गरेका हौं, यसमा अन्यथा नसम्झनु होला। प्रधानमन्त्रीले यति भनिदिएको भए राज्यलाई ढाँटेर कोही पनि नेपाल प्रवेश गर्दैन थियो। प्रधानमन्त्रीको त्यही असहिष्णुय अभिव्यक्तिका कारणले नेपालमा कोरोना फैलियो। त्यसपछि क्वारेन्टिनहरूलाई व्यवस्थित गर्ने कुरा, क्वारेन्टिनहरू भेडाबाख्राको खोर हो। एउटै मान्छे, दुईटा मान्छे एउटा खाटमा सुतेको छ, भौतिक दूरी कायम गर्न सक्ने अवस्था छैन। स्थानीय तहलाई क्वारेन्टिन बनाऊ भनेर आदेश दिएर उसँग साधन स्रोत केही पनि हुँदैन, उसले क्वारेन्टिन बनाउन सक्छ? सरकारले, केन्द्रीय सरकारले व्यवस्थित क्वारेन्टिन बनाउनका निम्ति साधन स्रोत उपलब्ध गराउन सक्यो? प्रधानमन्त्रीको विपद व्यवस्थापन कोषमा, कोभिड विपद व्यवस्थापन कोषमा जति पैसा जम्मा भएको छ त्यही पैसा स्थानीय तहलाई दिन सकिन्थ्यो। हामीले सांसद विकास कोषलाई अहिले कार्यान्वयन नगर त्यो पैसा यो कोभिड नियन्त्रणमा लगाऊ भनेर भन्यो। अरू पनि विकासका खर्चहरू कोभिड नियन्त्रणमा लगाउनुपर्छ, अहिले नयाँ विकासका कामहरू केही हुन सक्दैन भनेर हामीले भन्यौँ। नियमित बजेट जस्तै कोभिडै आएको छैन जस्तो गरी बजेट ल्याइयो। नीति तथा कार्यक्रममा कतारबाट रोजगारी गुमाएर फर्किएको एउटा नेपाली युवा नेपालको सरकारले ल्याएको नीति तथा कार्यक्रममा मेरो रोजगारी सुरक्षित गरेको छ भनेर महसुस गर्न सक्ने स्थिति सरकारले बनाउन सकेन। 25 लाख भन्दा बढी मान्छेले रोजगारी गुमाउने स्थिति बनेको छ, देशभित्र र देश बाहिर गरेर। सरकारले यसको वैकल्पिक क्षेत्र कुनै पनि निर्धारण गर्न सकेन। कृषि वैकल्पिक क्षेत्र हो भने कृषिमा सरकारको कुनै पनि खालको त्यो टालटुली प्राथमिकताको के अर्थ छैन। व्यवस्थित प्राथमिकता आउनु पर्यो। अहिले पनि सर्टिफिकेट राखेर धितो राख भन्छ, सर्टिफिकेट धितो राखेर पैसा दिन्छु भन्छ। यस्तो यो कर्मकाण्डी काम गरेर केही अर्थ छैन। म काम गर्छु भन्ने मान्छेलाई धितो सिधो केही पनि चाहिँदैन। तिमी काम गर, हामी पैसा दिन्छु, हामी तिमीलाई काम गर्ने वातावरण बनाइदिन्छु। सरकारले ढाडस दिने त त्यसरी हो नि। तर यस्तो विपदको बेलामा पनि त्यस्तो कुनै पनि काम हुन सकेन। अहिले हुँदा कोभिडको बारेमा सरकारले प्रकाशित गरेको निर्देशिकामा के आयो भने क्वारेन्टाइनमा बसेर लक्षण देखिएन भने त्यसको परीक्षण नगरिकन घर पठाइदिनु। पोजिटिभ भएको मान्छेको परीक्षण गर्यो तर उसको लक्षण सुधारियो, उसमा लक्षण कुनै देखिएन भने फेरि परीक्षण नगरिकन उसलाई घर पठाइदिनु। अथवा कोही मान्छे क्वारेन्टाइनमा बस्नु पर्यो भने अब बसाल्ने ठाउँ छैन, तिमी घरमै बसेर क्वारेन्टाइनको जुन मापदण्ड हो त्यही अनुसार आफ्नो दैनिकी चलाऊ भनेर सरकारले भनिदिएको छ। विदेशमा बसेका सबै मान्छेले अरू बेलामा 80,000 मा आउने टिकट अहिले 3,50,000 पर्छ। सरकारको उपस्थिति कहाँ देखियो? राहत कसलाई दिनुपर्ने हो त्यो पनि सरकारले छनौट गर्न सकेन। राहतको न्यूनतम आवश्यकता 8-10% पनि सरकारले दिन सकेन। यस्तो विपदको बेलामा सामान्य व्यवसाय गरेका मान्छेलाई पनि सरकारले सहयोग गर्न सकेन। ठुलो उद्योग गरेका मान्छेलाई पनि सरकारले सहयोग गर्न सकेन। चेतना विस्तार गर्न पनि सरकारले सकेन। सम्पूर्ण रूपमा लकडाउन गरेर नेपालमा जस्तो यति कडा लकडाउन सायद संसारमा कहीँ पनि छैन। आज लकडाउनको 3 महिनाभन्दा बढी हुन लागिसक्यो, 3 महिना पुग्न लागिसक्यो। यो अवस्थामा कोरोना नियन्त्रण होइन दिनदिनै बढेको बढै छ। अब साउन महिनामा मन्त्रीले नै भन्नुभयो 40,000 पुग्छ। मेरो विचारमा श्रावण महिनामा 1 लाख भन्दा बढी कोरोना संक्रमितहरू नेपालमा देखिने स्थिति हुन्छ। अझ व्यापक मास लेभलमा परीक्षण भएकै छैन। मास लेभलमा परीक्षण हुने हो भने लाखौं मान्छे संक्रमित देखिन्छ। पीसीआर मेसिन सरकारले जम्मा 5 वटा किनेको, त्यो पनि बिग्रिएको छ। सरकारले 5 वटा होइन, पीसीआर मेसिन सरकारले 50 वटा 100 वटा किन्न सक्दैन। जम्मा सरकारले 25,000 पीसीआर किट किनेको छ। अरू बाँकी सबै अनुदानमा प्राप्त भएको 25,000 होइन, 3 लाख किट किन्न सक्दैन। सरकारसँग त्यो क्षमता छैन। किन आरटीटी किट मात्रै किनिन्छ, पीसीआर किट किनिँदैन? आरटीटी ल्याउने मान्छे उहाँहरूको एजेन्ट हो, उसले पैसा कमायो भने कमिसन पाइन्छ। पीसीआर ल्याउने मान्छे उहाँहरूको एजेन्ट नभएको कारणले उहाँहरूले चाहिँ पीसीआर मात्रै किनिरहनुहुन्छ। पीसीआर गलत छ भनेर हामीले भनेको होइन, स्वास्थ्य मन्त्रालयले आरटीटी गलत छ भनेर हामीले भनेको होइन, स्वास्थ्य मन्त्रालयले भनेको। आफ्नै निकायले आरटीटी गलत छ भन्दै तपाईँ आरटीटी किनेको किनै गर्ने? तपाईँको कमिसनका निम्ति जनताको स्वास्थ्यलाई चाहिँ तपाईँले चाहिँ असुरक्षित बनाउने। त्यसैले कोभिडको नियन्त्रण गर्ने सवालमा पनि प्रधानमन्त्री असफल हुनुहुन्थ्यो। र अन्तिममा यही विषयमा नेकपाका नेता कर्णबहादुर थापाले आफ्नो धारणा राख्दै हुनुहुन्छ। 2015 सालमा एकपल्ट विशेषज्ञ प्रसाद कोइरालाको नेतृत्वमा 2 तिहाईको सरकार बनेको थियो र
त्यसको धेरै लामो समयपछि नेपालको समृद्धिका निम्ति, नेपाली जनताको उन्नति र प्रगतिका निम्ति राजनीतिक स्थिरता पनि एउटा अनिवार्य विषय रहेछ भन्ने नेपाली जनताले महसुस गरेर अहिले झन्डै 2/3 भन्छौँ। अब राष्ट्रिय सभालाई जोड्ने हो भने संसदमा 2/3 स्थितिमा नेकपा छ। हामीले हाम्रो संविधान बमोजिम सरकारको कुरा गर्दा हामी 3 तहको सरकार छ। नेपालका सम्पूर्ण राजनीतिक पार्टीहरू सरकारभन्दा बाहिर कोही पनि छैनन्। स्थानीय तहमा, प्रदेश तहमा र संघीय सरकारमा हेर्दा संघीय सरकारमा नेकपा एक्लै छ, प्रदेश सरकारमा नेकपा एक्लै छैन। 2 नम्बर प्रदेशमा अरू राजनीतिक पार्टीहरू, मधेसवादी पार्टीहरू पनि त्यहाँ हुनुहुन्छ र स्थानीय सरकारमा चाहिँ सबै हामी मिश्रित रूपमा छौँ। हामीले देशका बारेमा, देशलाई केन्द्रबिन्दुमा राखेर, जनताको जीवनलाई केन्द्रबिन्दुमा राखेर छलफल गर्ने, विषयवस्तु केन्द्रित भएर छलफल गर्ने, समस्याहरूको समाधान गरेर हामी समृद्ध नेपाल, सुखी नेपालीको जुन सबैको चाहना छ त्यो चाहनालाई परिपूर्ति गर्ने गरी हामी बहस कहिले प्रारम्भ गर्छौँ? यो दायित्व कसको हो? हामी विरोध मात्रै गरेर, आलोचना मात्रै गरेर, कसैको खुट्टा तान्ने मात्रै कुरा गरेर, सतहमा हिँडेका कुराहरूमा मात्रै छलफल गरेर हामी सन्तुष्ट हुने कि यसले हामीले कुनै परिणाम दिन सक्छौँ कि जनतालाई, राष्ट्रलाई उभो लगाउन सक्छौँ कि? यो बारेमा गम्भीर ढङ्गले छलफल हुनु आवश्यक छ भन्ने मलाई लाग्छ। नेपालको इतिहासलाई फर्केर हेऱ्यो भने प्रतिपक्षी होइन, जनता होइन, जनताभन्दा पनि धेरै नेपालको उन्नति र प्रगतिलाई अगाडि बढाउनका निम्ति, नेपालको लोकतान्त्रिक परिपाटीलाई अगाडि बढाउनका निम्ति बाधक भनेको अरू राजनीतिक दल होइन, दल बिचको, दलभित्रको द्वन्द्व, दलभित्रको असन्तुष्टि, दलभित्रको अन्तर्विरोध, नेपाली जनताको चाहना र भावनालाई सम्मान गर्न नसकेको हाम्रो इतिहास छ। मैले त्यही कारणले अघि भनेको थिएँ 2007 सालदेखि 2015 सालसम्म त्यो बेलामा एउटा प्रभावशाली नेतृत्व हुनुहुन्थ्यो विश्वेश्वर प्रसाद कोइराला। हामी 7 सालको क्रान्तिबाट अगाडि बढेका थियौँ। हामीले त्यो बेलाको स्थिति हेऱ्यौँ भने विश्वेश्वर प्रसाद कोइरालालाई असफल बनाउने, त्यो बेलाको 2/3 बहुमतको सरकारलाई असफल बनाउने अरू कोही पनि थिएन। नेपाली काङ्ग्रेसले त्यसका निम्ति जिम्मेवार थियो। त्योभन्दा पछि हामीले जब बहुदलीय व्यवस्था स्थापना गऱ्यौँ, 48 सालदेखि नेपाली काङ्ग्रेस जुन बेलामा बलियो थियो, सरकारमा 2 पटक उसले बहुमत प्राप्त गर्यो, त्यो बेलामा पनि त्यो काङ्ग्रेस असफल भएको भनेको अरू राजनीतिक पार्टीका कारणले थिएन, नेपाली जनताको कारणले थिएन। त्यहाँभित्र नेपाली काङ्ग्रेसभित्रको अन्तर्विरोध, नेपाली काङ्ग्रेसभित्रको खिचातानी, नेपाली काङ्ग्रेसभित्रको द्वन्द्वको कारणले गर्दा नेपालको राजनीति बिग्रेको छ, नेपाली जनताले धोका पाएका छन्। र म अहिले यहाँ जोड्न चाहन्छु कि अहिले केपी शर्मा ओलीको राजीनामा जो नेकपा भित्रबाट मागिएको छ यो असान्दर्भिक छ। यो भनेको हामी माथिका अभिभावकहरू, जनताले के अभिभावक सुन्दैका छन् त्यसलाई अलि जवाबदेहिताका साथ उत्तरदायित्वपूर्ण ढङ्गले नसोचेर ईर्ष्या र डाहामा केन्द्रित भएर साना साना खुद्रा मसिना कुराहरू गरेर अनि प्रधानमन्त्रीको राजीनामा जो भनेको छ के राजनीति भनेको यस्तै खेलबाड हो? राजनीति भनेको प्रश्न उठाउने मात्रै विषय हो कि समस्या मात्रै खडा गर्ने विषय हो कि समस्या खडा गर्ने विषयका रूपमा जनतालाई हामीले बुझाउने हो कि यो त समस्या समाधान गर्ने ढङ्गले यसलाई सोच्ने हो? त्यसैले म पहिलो भन्न चाहन्छु कि नेपालमा राजनीति गर्ने नेताहरूले लामो समय राजनीति गर्नुभयो तर उत्तरदायित्वको साथ, जवाबदेहिताका साथ काम नगर्ने, जनताले सुन्नेका अभिभावकहरूलाई पुरा नगर्ने र देशलाई अगाडि बढाउने सन्दर्भमा विषय केन्द्रित रहेर छलफल बहस नगर्ने र हावादारी, सतही र साना साना कुराहरूलाई स्वार्थ केन्द्रित भएर, आत्मकेन्द्रित भएर सोच्ने, आफूलाई केन्द्रबिन्दुमा राखेर सोच्ने, मैले यो पाइनँ, मैले यो भएन, फलानाले यो पायो, मेरो मान्छे भएन, यस्ता यस्ता प्रकारका साना विषयवस्तुहरूमा केन्द्रित भएर अहिले नेकपाभित्र जो केपी ओलीको राजीनामा मागेको छ त्यो 100% गलत छ।
त्यो नेपाली जनमत माथिको यो अपमान हो र हामीले अहिलेको संवैधानिक व्यवस्थामा कम्तीमा हामी धैर्य गर्नु पर्यो। नेपाली काङ्ग्रेसलाई म यसमा दोष दिन चाहन्न। नेपाली काङ्ग्रेस साँचो अर्थमा भन्ने हो भने राम्रो असल र बडो एउटा लोकतान्त्रिक प्रकारको प्रतिपक्षका रूपमा रहेको स्थिति छ। हुन त कारण होला, अघि प्रतिजीले भन्नुभयो हामी आन्दोलनमा जानुपर्छ, सरकारका सैकडौँ विरोध उहाँले भन्नुभयो पनि सरकारले यस्तो किसिमको मुद्दा छोडेको छैन जसले उहाँहरू सडकमा जानुहोस् र सडकमा मान्छेलाई टिकाइरहन सक्नुहोस्, त्यस्तो प्रकारको कुनै मुद्दा छैन। साना साना विषयवस्तुहरू छन्, जस्तो उदाहरणका लागि भनौँ, मलाई भन्न मन थिएन, सुरुमा काठमाडौँका खाल्डाको खुब चर्चा हुन्थ्यो। अहिले जताततै राम्रो बाटो बने, मैले त्यो बेला पनि भन्ने गरेका थिएँ खाल्डोको राजनीति हुन सक्दैन, भोलि बाटो बनिहाल्छ नि। हामीले देश बनाउने कुरा गरौँ। अघि प्रदीपजीले भन्दै हुनुहुन्थ्यो अहिले नै हामीले पानी जहाजमा आएका छैनौँ, पानी जहाज त भोलि नै आउँदैन नि, पानी जहाजको कार्य खुलिसक्यो, अगाडि बढ्दैछ, त्यो दीर्घकालीन योजनामा कहीँ टसमस छैन। अनि अघि केही साथीहरूले भन्नुभएकोमा म उहाँहरूको विरोध त गर्दिनँ, तर गलत तथ्यहरू पनि जनताका बिचमा राख्नु हुँदैन। नेपालको इतिहासमा परराष्ट्र सम्बन्ध अहिलेको जतिको मजबुत, अहिलेको जतिको बलियो अरू केही पनि छैन। प्रधानमन्त्रीले हल्का फुल्का कुरा गर्नुभयो, त्यस कारणले प्रधानमन्त्रीबाट हट्नुपर्छ भन्ने तर्क पनि गर्नुभयो, त्यसो होइन। यी प्रधानमन्त्री असाध्यै धेरै गरुङ्गो हुनुभयो, जसले नेपालमा आफ्नो प्रभाव जमाउन चाहन्छन्, जसले आफ्नो निर्देशनमा नेपाललाई चलाउन चाहन्छन्, तिनीहरूलाई पर्यो कि केपी ओली रौन्जेलसम्म अब वैदेशिक हस्तक्षेप सम्भव छैन। उहाँ गरुङ्गो हुनुभएको कारणले, उहाँ अडानयुक्त भएको कारणले, जनताको भावना र अहिलेको प्रधानमन्त्रीको भावना ठ्याक्कै मिलेको कारणले अब यिनलाई हटाउनु पर्छ भनेर षड्यन्त्र भइरहेको छ। त्यो षड्यन्त्रको शिकार नेपालमा हामी कोही पनि हुनु हुँदैन। अब अहिले पार्टीभित्रबाट जहाँसम्म कुरा छ, मैले आज एउटा कुरा भन्नै पर्नेछ। नेकपामा 3टा पुस्ताहरू छन्। एउटा 60 वर्षभन्दा माथिको पुस्ता छ, त्यसलाई हामी सम्मान गर्छौँ, उहाँले ठुलो योगदान गर्नुभयो र अहिले उहाँहरूका अभिव्यक्तिहरू चाहिँ आइरहेका छन्। अबको समयमा केपी ओली भन्दा पछि अब केपी ओलीको विकल्प प्रचण्ड, केपी ओलीको विकल्प माधव नेपाल, केपी ओलीको विकल्प झलनाथ खनाल, यो कसैले सुन्न सक्ने विषय होइन। यो असम्भव र यो कसैका लागि स्वीकार्ने विषय होइन। हामी के गर्छौँ त अब भने पहिलो पुस्ताले जे जति गर्यो, केपी ओली भन्दा पछि अब मैले उच्चारण गरेका नामहरू अब यिनले नेतृत्व गर्न सक्दैनन्। अब युवा पुस्तामा आउँछ। हाम्रा अर्को दोस्रो पुस्तामा 40 देखि 60 को बिचको पुस्ता छ, जो नेकपामा निर्णायक छ। अहिले उनले देश चलाउन सक्ने हैसियत राख्छ, त्यससँग योजना छ, त्यससँग विगतको अनुभव पनि छ, आधुनिक शिक्षाको पनि उनले अध्ययन गरेको छ, विश्व परिदृश्य कता गइरहेको छ, विश्वको आकलन पनि त्यसले गर्न सक्छ। नेपाललाई कसरी अगाडि बढाउने भनेर दीर्घकालीन योजना बनाएर अगाडि बढाउन सक्ने हैसियत छ। अर्को भनेको तपाईँको 20 देखि 40 वर्ष उमेरको युवाको समूह पनि नेकपाभित्र छ। यी 3टा पुस्तामध्ये यो पछिल्लो 20 देखि 40 को पुस्ता हामीले अब एउटा बेर्नाका रूपमा, अब भोलिको भविष्यको नेतृत्व निर्माण गर्ने रूपमा हामीले लैजानुपर्छ र 40 देखि 60 को पुस्ता जुन छ, त्यो पुस्ताले अबको हस्तक्षेप गर्छ। आजको रेकर्ड तपाईँले राखिरहनु होला। अब नेकपाका कुनै पनि महाधिवेशनहरूमा म आजका दिनमा, मैले आजसम्म बोलेको थिइनँ, पहिलो पटक तपाईँको यो सार्वजनिक कार्यक्रममा बोल्दैछु, हामी अब नेतृत्व गर्छौँ, हाम्रो पुस्ता अगाडि आउँछ। केपी ओलीको विकल्प म दोहोऱ्याएर भन्न चाहन्छु, न प्रचण्ड हुन सक्नुहुन्छ, न माधव नेपाल हुन सक्नुहुन्छ, न झलनाथ खनाल हुन सक्नुहुन्छ। उहाँले त्यो विषय पार्टीका वामदेव गौतम त कहाँबाट आउनुहुन्छ, त्यही कारणले मैले भनिरहेको छु। कुन संवैधानिक व्यवस्थाले आउनुहुन्छ? यो संविधान कसले लेखेको? यो संविधान लेख्नेमा एउटा मस्यौदा समितिको म पनि सदस्य हुँ, ऊ लक्ष्मण कर्णजी पनि हुनुहुन्थ्यो। जनताले विरोध गरे, चुनाव हारेका मान्छेहरू चाहिँ मन्त्री हुनु हुँदैन भनेर। हामीले जनताको त्यो अभिमतको सम्मान गर्यौँ र हामीले संविधानमा लेख्यौँ। त्यो अवधि, एउटा प्रतिष्ठाको अवधिमा निर्वाचनमा पराजित भएको मान्छे मन्त्री हुँदैन। अब उनीहरू त तर्क गर्न पनि यहाँ गर्नुहुन्न होला भन्न सकिँदैन। मन्त्री पो हुँदैन, प्रधानमन्त्री हुन्न कहाँ भनेको छ र?
भन्ने तर्क पनि गर्न सक्नुहुन्छ। यो तहको हुनुहुन्छ हाम्रो नेताहरू। त त्यस कारणले मैले यो किन भनिरहेको छु भने उहाँहरूको योगदानको सम्मान गर्छौँ र अब उहाँहरूबाट चल्दैन। यस कारणले मैले भनिरहेको छु हुँदै नहुने गर्दै नगर्नुपर्ने सम्झौता पनि उहाँ गर्नुहुन्छ। सम्भवै नभएका चिज पनि गर्नुपर्छ भनेर 5 जना मान्छे बसेर कोटरीको सल्लाह गर्नुहुन्छ। अहिले केपी ओलीलाई अल्पमत भन्ने हल्ला खुब छ। म तपाईँहरूलाई भन्न चाहन्छु कहाँको कुन अल्पमत? त्यो अल्पमत र बहुमत देखाउने ठाउँ कहाँ हो? यही अहिलेको स्थायी कमिटीमा केपी ओलीलाई अध्यक्षबाट हटाउने, प्रधानमन्त्रीलाई हटाउने हल्ला कहिले गर्नुभयो? म चुनौतीका साथ भन्न चाहन्छु निर्णय गर्नुहोस् न त। निर्णय गर्ने ठाउँमा हुनुहुन्छ किन हल्ला गर्नुहुन्छ? किन त निर्णयमा आएर बोल्नुहुन्छ? त्यहाँ निर्णय गरे भयो नि त। अनि उहाँलाई प्रधानमन्त्री हटाउने ठाउँ भनेको सांसदहरू संसदमा म चुनौतीका साथ भन्न चाहन्छु केपी ओलीलाई अब निर्वाचन लड्न आउनुहोस्। प्रधानमन्त्री कसलाई हुने इच्छा छ? केही दिन अगाडि माधव नेपाल हुने भन्ने कुरा थियो, अहिले होइन अब माधव नेपाल हुन नसक्नु हुने हो। अब प्रचण्डलाई मन लाग्यो भने अनि दिनदिनै पनि प्रधानमन्त्री परिवर्तन हुन्छ नि त। कति दिनका लागि को प्रधानमन्त्री, कति दिनका लागि को प्रधानमन्त्री। हवस् त आजका लागि कार्यक्रम यति नै। अर्को नयाँ श्रृङ्खलाका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते। रेडियो सान्वी 96.4। After